ग्लोबल स्टोर्समा यहाँहरूलाई स्वागत छ। के तपाईँहरूले वासिङ मेसिनमा लुगा धुने बेलामा मेसिन हल्लिएर यताउता सरेर हैरान हुनुभएको छ? यदि यस्तो हो भने यो वासिङ मेसिनमा लगाउने खुट्टालाई प्रयोग गरेर यस्तो समस्याबाट मुक्त हुनुहोस्। यो वासिङ मेसिनमा लगाउने खुट्टा कस्तो छ त? म यसलाई बक्स खोलेर सम्पूर्ण कुराहरू यहाँलाई देखाउने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अब मैले बक्स खोलेर यो सामानहरू स्टेप बाई स्टेप सबै देखाउने छु र यसलाई तपाईले प्रयोग गर्दा यो फुट्ने अथवा टुट्ने समस्या हुँदैन, किनकि यसको क्यापेसिटी भनेको 300 केजीसम्मको छ। यसमा 300 केजीसम्मको सामान राख्न सक्नुहुनेछ। त्यसैले वासिङ मेसिनलाई यसले मजाले तान्छ। अब यसलाई बक्स खोलेर म सबै कुराहरू यहाँहरूलाई देखाउने छु। ल हेर्नुस्, यसरी मैले बक्स खोल्न गइरहेको छु। यहाँ भित्रको सामान मैले निकाल्दैछु। यस्तो खालको 4वटा खुट्टा हुन्छ। यो वासिङ मेसिनको तल तपाईले लगाइदिनु भयो भने यताउता वासिङ मेसिनलाई सर्न दिँदैन र लुगा धुने क्रममा तपाईको वासिङ मेसिन यताउता हल्लिने सर्ने गर्दैन। सामान एकदम राम्रो छ अनि बलियो पनि छ। हेर्नुस्, यो एकदम हार्ड प्लास्टिकबाट बनेको छ। सामान एकदम राम्रो छ। मैले आफैले पनि यो घरमा युज गरेको छु। वासिङ मेसिनको तल ठ्याक्क खुट्टामा अड्काएर राखिदिनु भयो भने वासिङ मेसिन यताउता हल्लिँदैन। भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला।